आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाल। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सर्वोच्च अदालतले फैसला गरेपछि दलहरू आगामी सत्ता समीकरणको गृह कार्यमा जुटेका छन्। त्यस्तै गरेर सरकार र विद्रोही, खास गरेर नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा बीचमा पनि सहमति भएको छ र शान्तिपूर्ण राजनीतिमा विप्लव समूह आउने एउटा सकारात्मक कुरा पनि यो बिचमा भएको छ। र आज हामी मूलत सत्ता समीकरणमा आगामी दिन कसरी जालान् र त्यो सत्ता समीकरणमा जनता समाजवादी पार्टी कहाँ रहन्छ, कसरी प्रवेश गर्छ, समीकरणमा कोसँग बढी नजिक अथवा टाढा छ लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी कार्यकारिणी सदस्य नेता र प्रदेश नम्बर दुईको प्रदेशसभा सदस्य पनि हुनुहुन्छ मनीष सुमन। स्वागत छ यसलाई कार्यक्रममा। हजुर, धन्यवाद। अलि सुतेको जस्तो जसपा, यो सर्वोच्च अदालतको फैसलापछि अलि झुरमुराएको हो त्यस्तो देखिन्छ नि। जनता समाजवादी पार्टी सुतेको त छँदै थिएन। पुस पाँच गतेदेखि अहिलेको तपाईँले घटनाक्रमलाई देख्ने हो भने पुस पाँच गते सामान्य प्रधानमन्त्रीजीको सिफारिसमा सामान्य राष्ट्रपतिजीद्वारा जब प्रतिगमनको थालनी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त पार्ने गरी जब एक प्रकारको ठुलै कु भयो भन्दा हुन्छ, राजनीतिक कु, प्रतिनिधि सभालाई लोकतन्त्रको सबभन्दा ठुलो आस्थाको थलो प्रतिनिधि सभालाई हठात विघटन गरियो, संविधानमा हुँदैन भएको अधिकार प्रयोग गरेर तत्सन सबभन्दा पहिलो बोल्ने पार्टी, मलाई लाग्छ तपाईँले त्यो दिनको विज्ञप्तिहरू यसो समय निकालेर देख्नुभयो भने सबभन्दा पहिले बोल्ने पार्टी भनेको जनता समाजवादी पार्टी थियो। त्यस पश्चात पनि यो दुई महिनासम्म हामीले त्यो संविधान, जुन संविधानलाई जलाएका थियौँ, जुन संविधानलाई कालो संविधान भन्दै आएका थियौँ, जुन संविधान टेढोमेढो छ, जुन संविधान बाङ्गो छ, जुन संविधानलाई संशोधन गरेर ठिक पार्नुपर्छ भन्ने मान्यता राख्छौँ, अझै पनि त्यो मान्यता हाम्रो छँदैछ, हो त्यो संविधानको रक्षार्थ, त्यसको प्रतिरक्षामा दुई महिनादेखि जनता समाजवादी पार्टीका कुनै कार्यकर्ता सुतेका छैनन्। 20-वटाभन्दा बढी त हामीले ठुल्ठुला जनसभा गऱ्यौँ, तर एउटा अचाखलाग्दो विषय चाहिँ त्यही भयो होइन, जुन संविधानलाई तपाईँहरूले मान्नुहुन्न, च्यात्नुहुन्छ, जलाउनुहुन्छ, त्यही संविधानको रक्षाका लागि फेरि सडक आन्दोलन गर्नुपर्ने भयो। यो एक प्रकारको सभ्यताको परिचय दिएका हौँ, हामी सभ्य पार्टी हौँ, तसर्थ सभ्य तरिकाले आन्दोलन गर्न खोज्छौँ। हामी तपाईँलाई कुनै अशान्ति अथवा हतियारधारी जलायौँ भन्दैमा अब यो संविधानलाई नमानेपछि भूमिगत हुने, त्यस्ता भूमिगत भएर हतियार उठाउने त्यस्ता प्रकारका पार्टी होइनौँ। हामी नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यी सबैमा विश्वास गर्ने स्वर्गीय गजेन्द्र नारायण सिंहको आस्थाबाट एउटा अहिंसात्मक आन्दोलनसहित स्थापित भएको पार्टी हो। तसर्थ जनता समाजवादी पार्टीले तपाईँलाई एउटा सभ्यता देखायो। हामी संविधान बाङ्गो थियो, हामी हाँस्न पनि सक्थ्यौँ, आज कटाक्ष पनि गर्न सक्थ्यौँ। एक दिन भन्दै थियौ तिमीलाई यो संविधान बाङ्गो छ, हेऱ्यौ तिमीले प्रधानमन्त्री लेख्ने व्यवस्थै बिर्सेको रहेछौ, हा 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 भनेर हामी त्यो प्रकारका एक प्रकारको कटाक्ष गर्न सक्थ्यौँ, तर हामीले त्यस्ता केही गरेनौँ। हाम्रो मान्यता के छ भने संविधानमा जे राम्रो छ त्यसलाई स्वीकार गर्ने, जे नराम्रो छ त्यसलाई तपाईँलाई संशोधन गरेर संविधानलाई ठिक बनाउने, र थलो रहे आँगन रहे नाचौँला भन्ने एउटा विश्वासका साथ हाम्रो माग भनेको संविधान संशोधन हो। त्यो प्रतिनिधि सभा रहिरहे पो त्यही प्रतिनिधि सभाको दुई तिहाईले संशोधन गरिदिने हो, न कि हामी कुनै हतियार उठाएर भूमिगत आन्दोलन गरेर यो संविधानलाई मान्दैनौँ, कालो दिवस त भन्छौँ, यो संविधान गलत हो त भन्छौँ, त्यो गलत भन्दैमा यो संविधानको एकदमै विरोध गरेमा, संविधानलाई मान्दिनँ भनेर हठात एक प्रकारको हट गरेमा संशोधन हुने थलो होइन। त्यो संशोधन हुने थलो भनेको प्रतिनिधि सभा हो, जुन प्रतिनिधि सभालाई हठात एकजना सनकको आधारमा आफ्ना पार्टीको व्यक्तिगत झगडाका कारण, आफ्नो घर झगडाका कारण, मलाई आराम कुर्सीमा बस्न दिएन रे, मेरो मृत्यु चितायो, जस्ता बालाहटका खातिर विघटन गरिएको थियो। र सो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गराउनको लागि जनता समाजवादी पार्टी चैँले सुतेन। दुई महिना ढाई महिनादेखि प्रतिदिन मैले भनिसकेँ 20-वटाभन्दा ठुलो त हामीले सबै जान्न चाहेको चाहिँ जब तपाईँहरू बिचमा पार्टी एकीकरण भयो, त्यो पार्टी एकीकरण पछि चाहिँ पार्टीको जुन आन्तरिक काम हो, जुन राष्ट्रिय राजनीतिमा तपाईँहरूले खेल्नुपर्ने भूमिका हो, त्यो चाहिँ कमजोर देखियो भन्ने मानिसहरूको भनाइ छ कि। तर यहाँ त कस्तो भयो भने तपाईँहरूलाई अलिकति पार्टीलाई सक्रिय बनाउनका लागि चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओली नै चाहिने जस्तो भयो कि। पहिला पनि उहाँले अध्यादेश ल्याइदिएर रातारात मिल्नुभयो, अलिक झुरमुराउनु भयो, त्यसपछि फेरि सुस्ताउनु भयो,
अनि फेरि पुष्पाचमा उहाँले संसद विघटन गरेपछि फेरि जाग्नुभयो गर्दा जसपालाई जगाउने काम चाहिँ अहिलेको प्रधानमन्त्रीले गर्नुहुने रहेछ भन्ने बुझिने मलाई लाग्छ सञ्चार माध्यमले अलिकति कम ध्यान दिएर होला जनता समाजवादी पार्टी कहिले अस्ताकै छैन सुस्ताकै छैन निष्क्रिय हामी छैन के को निष्क्रिय हुनु हाम्रो क्रियाशीलता सधैँ छ हामी एकदम क्रियाशील रूपमा छौँ पार्टीका आन्तरिक कामहरू पनि त्यतिकै क्रियाशीलताका साथ गरिरहेका छौँ सबैलाई ज्ञात छ हामी कोरोनाको त्यो महाकालको समयमा एकदम लकडाउनको समयमा हामी पार्टी एकीकृत गऱ्यौँ वैशाख 11 गते त्यसपछि एकीकरणका प्रक्रियाहरू हुँदाहुँदा अस्ति कार्तिकमा हामीले मान्यता प्राप्त गऱ्यौँ निर्वाचन आयोगबाट पार्टी एकीकरणको दर्ता प्रमाणपत्र लियौँ र त्यसपछि पार्टीको आन्तरिक समायोजनमा प्रत्येक सङ्गठनहरू विधान्त अन्तरिम विधान्त हामी समायोजन गर्न लागि परेका छौँ तत्पश्चात पनि प्रतिनिधिसभा विघटन भयो प्रतिनिधिसभा विघटन भएपछि हामीले निर्वाह गर्नुपर्ने भूमिका आफ्ना ल्याकतभन्दा बढी निर्वाह गऱ्यौँ र प्रतिनिधिसभा पुनर्गठन भएकोमा हामीले आफ्नै पीठ पनि थपथप्याउनु पाउनुपर्छ आफैले आफैलाई स्याबासी दिन पाउनुपर्छ भन्ने प्रकारका सन्तुष्टि हाम्रा कार्यकर्ताहरूले उपलब्ध गरे र प्रतिनिधि सभा पुनर्स्थापित भयो हो प्रतिनिधि सभा पुनर्स्थापनापछि तपाईँले हामीलाई देख्नुहुन्छ भने हामी कुनै सत्ताको दौडमा म त्यसमा आउँछु जस्तै यो पार्टी एकीकरणको सकस भन् तपाईँहरूले पनि भोग्नुभयो नि जस्तै अहिले नेकपाले भोगिरहेछ नि अहिले त बेकारमा एकीकरण गरेको एकीकरण नगर्दै राम्रो हुने रहेछ भन्ने निष्कर्षमा लगभग हिजो एकीकरणकर्ताहरू नै पुगेको जस्तो देखिन्छ नेकपामा तपाईँहरूमा पनि त्यो लागु भयो होइन अहिलेसम्म भागभन्डा नमिल्ने पदको विवाद सङ्गठन कमजोर हिजो राजापा हुँदाखेरि तपाईँ जति सक्रिय हुन्छ अहिले त्यति मनिष सुमन त्यति सक्रिय भएको पनि देखिँदैन कस्तो रहेछ यो एकीकरण त्यस्तो छैन रोहितजी मलाई लाग्छ नेपालमा थुप्रै पार्टीहरू एकीकृत र विखण्डित भएका हुन् तर आधुनिक यो राजनीतिमा यो तपाईँलाई 5-7 वर्षको हिस्ट्री हेर्ने हो भने नेपालमा एकीकरणको जनक जनता समाजवादी पार्टी नै हो पहिला हामीले गुगल गरेर हेर्नुहोस् यतिका पार्टी एकै ठाउँ मिलिएको बिरलै पाइन्छ हामी एकीकृत भयौँ मधेसभरिका सबै पार्टीहरू जनजाति पार्टी नयाँ शक्ति समाजवादी तपाईँलाई के भन्छ मधेसका सबै पार्टी सबै मिलेर हामी जनता समाजवादी पार्टीको रूपमा भयौँ हामीसँग केहीले सिके तर सिक्दा अलिक गलती गरे राष्ट्र प्रजातन्त्र पार्टी पनि एकीकृत भयो सुने उनीहरूको एकीकरण ताका हाम्रा एकीकरणका मोडालिटीहरूमाथि थुप्रै चर्चा हुन्थ्यो हाम्रा हामीबाट सिकिन्थ्यो नेपाल कम्युनिस्ट पार्टी पनि एकीकृत भयो एउटा चुनाव गठबन्धित भएर लड्यो गठबन्धन लडिसकेपछि चुनावको केही दिनपछि पहिलेको बाचाअनुसार एकीकरण भयो तर गुरुको ज्ञान लिन आउनु भएन उहाँहरू तसर्थ पनि उहाँहरूसँग गल्ती भयो दुई दुईवटा पाइलट भयो दुई दुईवटा इन्जिन चाहिन्छ भने छवटा पाइलट राखेर चलाउने तपाईँ चलाइरहेका छौँ त्यो सिक्दाखेरि सिकेन राम्ररी गुरु दिएन गुरु दक्षिणा दिनु पर्थ्यो दिनु भएन सिक्न पनि आउनु भएन तसर्थ उहाँहरूलाई ज्ञान अलिक कम भयो उहाँहरूको एकीकरणको आधार र हाम्रो एकीकरणको आधारमा फरक थियो हाम्रो एकीकरणको आधार सिद्धान्त थियो निष्ठा थियो एक प्रकारको मुक्ति थियो एक प्रकारको समतामूलक समाज निर्माण गर्ने ध्येय थियो तर उहाँहरूको एकीकरणको पछाडि चाहिँ ठुलो पार्टी बन्ने ठुलो पार्टी भएपछि सत्ता लिप्सामा जाने सत्ता बन्ने म प्रधानमन्त्री बन्ने 2.5 वर्षपछि तिमी बन्ने तिम्रो बुहारी मन्त्री हुने मेरो फलानुलाई ओम्नीसँग साँठगाँठ गर्न पाउने यति रकम लिने यति रकम दिने तिम्रो सभामुख हुने अर्थात् सत्ता लिप्सा ती पद र प्रतिष्ठाका खातिर उहाँहरू एकीकृत हुनुभएको थियो त्यो मिलुन्जेलसम्म सँगै बस्नुभयो नमिलेपछि 19 पृष्ठको एउटा लामो प्रतिवेदन प्रस्तुत भयो जसमा सबै खेदो खनियो एकअर्काको सबै खेदो खनियो त्यसको जवाब फेरि फर्काउँदा फेरि खेदो खनियो अर्थात् एउटा लोभ लालचका खातिर एकीकृत भएको पार्टी लामो समय जान सक्दैन तपाईँहरू सत्तामा नभएर त्यो भन्नुभएको होला नि तपाईँहरू कमजोर भएकोले अलि एकै ठाउँ जस्तो देखिनु भयो होला नि तपाईँहरूकै अध्यक्षहरू बिचमा कति बोलचालै हुँदैन फर्मल कुरै हुँदैन भन्ने खालको सुनिन्छ त्यो त एकदम कपोल नित्यदिन गफ हुन्छ मलाई लाग्छ उहाँहरूको आफ्ना श्रीमतीसँग जति गफ हुँदैन त्योभन्दा बढी दुवै अध्यक्षमा आपसमा गफ भोलि सत्तामा जाने भने त फेरि फुटिहाल्छ नि तपाईँहरू पनि भोलिका दिन होइन सत्तामा जाने हामी त्यसरी अब त के निष्कर्षमा पुगेका छौँ भने नि एकचोटि हाम्रो पार्टीका सबै घटकहरूको हिस्ट्री तपाईँले पल्टाएर हेर्नुभयो भने 2070 निर्वाचन मधेसमा हामी 13 मधेसवादी दल मिलेर लडेका थियौँ भोट 13 ठाउँमा बाँडियो सबै टुक्रा टुक्रा भिन्न भिन्न भए कसैले परिणाम राम्ररी ल्याएनन् ठुल्ठुला नेताहरू आफै पराजित भए राजेन्द्र महतो पराजित हुनुभयो महन्त ठाकुर पराजित हुनुभयो सबै ठुल्ठुला पराजित भए महेन्द्रजी एकजना निर्वाचित हुनुभयो सबैजना पराजितै हुनुभयो त्यसपछि एउटा चेत आयो होइन हामी टुक्रेर हुँदैन यी सत्ता लिप्सा छोड्नुपर्छ र सिद्धान्तका खातिर एकीकृत हुनुपर्दछ हामी सिद्धान्तका खातिर एकीकृत भयौँ र 2070
अहिलेसम्म हामीलाई हेर्नुहुन्छ भने हामी कोही सत्तामा गएका छैनौँ र अब त के निष्कर्षमा पुगेका छौँ भने हाम्रै उपेन्द्रजीको स्टेटमेन्ट तपाईँले सुन्नु पनि भयो होला. अब एक दुईवटा मन्त्रालयसँग जनता समाजवादी पार्टीले आफ्नो सिद्धान्तलाई साट्दैन, हामी आफ्ना नीति उद्देश्यलाई साट्दैनौँ. हाम्रो उद्देश्य भनेको पुरै समाजलाई समतामूलक बनाउनु हो. भनेको प्रधानमन्त्री नपाई जाँदैन भन्ने अर्थ यही हो? प्रधानमन्त्री पाएर पनि नजानु भनेको अकर्मण्यता हो. त्यसो भए तिमीमा देश हाँक्ने ल्याकतै छैन, त्यही भएर तिमी प्रधानमन्त्री भएर पनि लिँदैनौ भन्ने जस्ता कुरा होला. प्रधानमन्त्रीयै पद पाइयो भने त सोच्न सकिन्छ, नभए यस्ता साना तिना कहिले त्यो मन्त्रालय कहिले त्यो मन्त्रालय एक दुईवटा मन्त्रालय पाउने, पार्टीका सबै नीति सिद्धान्तलाई साट्ने, त्यो 15-20 सदस्य त्यो मन्त्री परिषदमा त्यो जाबो एक दुईजना मन्त्रीको केही नचल्ने, पार्टीका कार्यकर्ताहरू पनि नैराश्य हुने, मन्त्री भएको व्यक्ति तिनका पिए तिनका सखाहरू खुब धनाढ्य हुने, नयाँ नयाँ गाडी किन्ने, पछि त्यो आफै पार्टीमा फ्र्याक्सन ल्याउने, त्यस्ता दुष्कर्महरूबाट बच्नको लागि अब कुनै एउटा दुईवटा तिनवटा मन्त्रालयसँग पार्टी साटिँदैन भन्ने. ठिक छ, अब तपाईँहरूले हिजो हुन त तपाईँहरूको पार्टीभित्र पनि प्रधानमन्त्रीको जुन संसद विघटन गर्ने कुरालाई लिएर अलिअलि विवाद भयो, कसैले संसद पुनर्स्थापनाको पक्षमा बोल्नुभयो, कसैले अहिले निर्वाचनै जाँदा पनि ठिक हुन्छ भनेर बोल्नुभयो. खैर तपाईँहरूको आधिकारिक धारणा चाहिँ यो प्रतिगमन नै हो भन्ने थियो. अब प्रतिगमन सचियो अदालतको निर्णयपछि? अब अदालतको निर्णयपछि तपाईँलाई त्यो निर्णय के ऐतिहासिक रूपमा लिनुपर्दछ. फाल्गुन 11 गते आएको त्यो निर्णयले अब के एउटा स्थापित गरिदियो भने लोकतन्त्र रहुन्जेल अब कोही पनि प्रधानमन्त्रीजी सनक हट अथवा हठात कारणका खातिर एउटा संसदलाई विघटन गर्न सक्नुहुन्छ. यो संविधान रहेसम्म भन्ने, यो संविधान लोकतन्त्र रहेसम्म, भोलि कुनै अर्कै कुनै तानासाला आएर कुगरिदियो भने संशोधन त भनेको त्यो रहुन्जेलसम्म, लोकतन्त्र रहुन्जेलसम्म संसद विघटन हुँदैन. प्रतिनिधि सभा रहिरहन्छ, प्रतिनिधि सभा एउटा थलो रहिरह्यो भने, आवधिक निर्वाचन भइरह्यो भने प्रधानमन्त्री त व्यक्ति हुन्, आउँछन् जान्छन्, दलहरू पनि तपाईँलाई केही फकत समयका लागि हुन्, आज यो दल भोलि त्यो दल हुनसक्दछ. तसर्थ सिस्टम रहिरहनु पर्दछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, जुन व्यवस्थाका खातिर मैले तपाईँले सबैजना लडेका छौँ, सैकरका दरमा हामीले शहादत दिएका छौँ, हाम्रो तपाईँको पिठ्यूमा पनि तपाईँलाई लट्ठीका दागहरू छन्, हामी तपाईँले पनि जेलनेल भोगेका छौँ. यस्तो बलिदानी पश्चात प्राप्त उपलब्धिलाई अब कुनै केपी ओलीजीले सनकका आधारमा विघटन गर्न पाउनुहुन्न भन्ने मान्यता सम्मानित अदालतले स्थापित गरिदियो. त्यसको मतलब प्रतिगमन सचियो, हाललाई सचियो. अब सत्ता समीकरणकै कुरा छ, अब 23 गते संसद बस्दैछ, कहाँनिर छ, कहाँ हुन्छ जसपा यो सत्ता समीकरणमा? जनता समाजवादी पार्टी एउटा के क्लियर छ भने नि हामी सत्ताको लालचमा छैनौँ, मैले अघि पनि निवेदन गरेँ पुनः दोहोऱ्याएँ, हामी तर प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रतिनिधि सभाकै आर्टिकलहरूमा 76 (1), (2), (3), (4)हरूमा के लेखिएको छ भने प्रतिनिधि सभाले प्रधानमन्त्री दिन नसकेको खण्डमा नयाँ चुनाव हुनेछ, अर्थात् यो प्रतिनिधि सभा विघटन हुनेछ. यतिका मिहिनेत पश्चात, 2 महिनाको अहोरात्र आन्दोलन पश्चात गठित प्रतिनिधि सभाले प्रधानमन्त्री दिन नसक्नु भनेको त साँच्चै ठुलै हार होला. तसर्थ हामी भूमिका विहीन रहन्छौँ भन्न सक्दैनौँ, भूमिका त रहन्छ हाम्रो, तर त्यो भूमिका रहँदैमा तिमी बन अथवा तिमीलाई सघाउँछु भन्नेतर्फ हामी लोभ लालच देखाउँदैनौँ. हाम्रा लागि ती काङ्ग्रेस पनि नेपाल कम्युनिस्ट पार्टीका दुवै समूह कम्युनिस्टहरू सबै एक रङका छन्, एक प्रकारका छन्. हाम्रो उद्देश्य भनेको देशलाई समतामूलक समाज बनाउनु हो. अहिले तपाईँ हेर्नुहोस्, पहाड कुना कन्दराका ती नागरिकलाई अथवा मधेसका ती देहात या मधेसका ती नागरिकलाई देश मेरो हो भनेर त परास्वाङ गर्दछ, तर यो राज्य पनि मेरो हो भन्ने स्वाङ आएको छैन. कारण के हो भने राज्यको सत्ता सञ्चालन प्रणाली अहिले पनि एकात्मक छ. म सानो दृष्टान्त दिन्छु, 77 सिडिओको लिस्ट ल्याउनुहोस्, त्यो लिस्टमा एकचोटि तपाईँ हेर्नुहोस्, एकल जातिकै हुनुहुँदो रहेछ, फरक जातको हुँदैन हुने. तपाईँ त्यसरी नेपाली सेनाको जरसाब करसाबको सूची ल्याउनुहोस्, त्यहाँ पनि त्यस्तै हेर्नुहुन्छ, एकल जाति. नेपाल प्रहरीको एसपिएसभन्दा माथिल्लो तहकालाई हेर्नुहोस्, त्यो सब एकल जाति. हामीले के भनेका छौँ भने राज्य भनेको त्यही निकायहरू हो जो राज्य जसलाई हामीले चिन्दछौँ. राजविराज सप्तरीको एकजना जनताले सिधा केपिओलीलाई चिन्दैन, उसले चिन्ने हो आफ्नो सिडिओ साहबलाई, उसले चिन्ने हो तपाईँलाई त्यो कृषिको हाकिमलाई, उसले चिन्ने हो तपाईँलाई वनको अधिकृतलाई, त्यसरी उहाँहरूलाई नै उसले सरकार बुझ्दछ. हो त्यो सरकार समावेशी भएन, राज्य समावेशी भएन, त्यसको सिस्टम होला नि त. तपाईँलाई आजको मान्छेलाई भोलि त सिडिओ बनाउन त सक्दैन होला नि त हाम्रो सिस्टमले. त्यही भनेको पुरै सिस्टम सुधार गर्नुपर्दछ, लोकसेवाको विज्ञापनदेखि नै सुधार ल्याउँदै गर्नुपर्दछ. अस्ति लोकसेवाले विज्ञापन निकाल्यो,
तर उसले समावेशी समानुपातिकता गर्छु भनेर सिधा इन्कार गर्यो, स्वीकार्य गरेन। अर्थात् राज्यको बनौटै त्यस्तो रहेछ कि त्यो बनौटलाई फेरेर यो देश मात्र होइन राज्य पनि मेरो हो भन्ने आभास दिने उद्देश्यका साथ जनता समाजवादी पार्टी काम गरिरहेको छ। यो फगत, यो सरकार, यो मन्त्री, यी सब फगत हुन्। तपाईँले सबै पार्टी उस्तै भनेपछि त अब तपाईँहरूको त एक्लै त सरकार बनाउन सक्नुहुन्न, कसैको सहयोग त चाहियो अथवा तपाईँहरूले त कसैलाई सहयोग गर्नै हो, कसले गर्नुहुन्छ त? मैले भनिसकेँ, पार्टी त हामीले चान्स पायौँ भने, हामीलाई प्रधानमन्त्री पद दिइयो भने इन्कार गरिँदैन। किनभने मन्त्रीको क्यान्डिडेट छ तपाईँको पार्टीमा? को क्यान्डिडेट छैन? तपाईँ फेरि आश्चर्यजनक प्रश्न गर्नुभयो। देश केपी ओलीभन्दा राम्रो त अरू कसैले तपाईँले चलाउन सक्नुहुन्छ? जब केपी ओलीजी जस्ता व्यक्तिले देश चलाइदिनु भयो, तीन वर्षदेखि गफै हाँकेर बिजुली हावाबाट बिजुली निकाल्दै, त्यो के भन्छ, कोसी पुलमा पानी जहाज चलाउँदै, यस्ता यस्ता गफ गरेरै त मलाई तीन वर्ष बिताउनु भएको रहेछ भने त्योभन्दा त धेरै क्षमतावान व्यक्तिहरू जनता समाजवादी पार्टीसँग छ। टेस्टेड छ त, धेरै धेरै तपाईँलाई क्षमतावानहरू टेस्टेड भइसकेका छन् त। को टेस्टेड? प्रधानमन्त्री भइसक्नुभयो, मन्त्री हुँदै थाहा भइहाल्छ। मन्त्री हुनु र प्रधानमन्त्री, एउटा कुरा भनिदिउँ तपाईँलाई, तपाईँले नाम लिनुभयो उपेन्द्र यादवको, उपेन्द्र होइन एकजनाको नाम लिनुभयो, उहाँसँग एउटा भविष्य दृष्टि छ, उहाँले देशको लागि केही गर्न सक्ने भिजन छ। एकजना अति सामान्य परिवारको एकजना केटो आज देशमा यत्रो ठुलो पहिचान र पहुँच बनाएको छ, केही त ल्याकत होला नि। केपी ओली जस्तै, केपी ओलीजी जस्तै गफ फाक्दै आउनु भएको रहेछ। मन्त्रालय चाहिँ चलाउन त्यति सक्षम होइन, उहाँले चलाएको मन्त्रालयमा के दोष देखियो र? उहाँले जुन चलाउनु भएको थियो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य त्योभन्दा पहिले परराष्ट्र, त्योभन्दा पहिले त्यो मन्त्रालय चलाउनुमा त उहाँको केही तपाईँलाई के भन्छ अयोग्यता त देखिएन हो। तर उहाँले पार्टीका नीति सिद्धान्त ती विचारहरू अथवा उहाँले नै प्रतिपादित गरेका ती संघीयता, उहाँले नै प्रतिपादित गरेका ती समावेशिताहरू प्रधानमन्त्री नहुन्जेलसम्म, एउटा सदस्य मात्र भएर, मन्त्री परिषदको कुनै सदस्य मात्र भएर आफ्नै विचार आफ्नै सरकारमा पनि इम्प्लिमेन्ट गर्न सकिँदैन रहेछ। के भयो भने चाहिँ जानुहुन्छ त त्यसो भए सरकारमा, कि अथवा तपाईँ फ्लोरबाटै समर्थन गरिदिएर सरकारमा नजाने के हुन्छ? हामी सरकारमा जानको लागि लालायितै छैनौँ, त्यो परिस्थिति अहिले पनि आइसकेको छैन। तपाईँको प्रश्न हुनुपर्ने हो हामीले समर्थन गर्छौँ कि गर्दैनौँ। मैले निवेदन गरिसकेँ, जुन प्रतिनिधि सभा यत्रा दुई महिने आन्दोलन पश्चात पुनर्स्थापित भएको छ, त्यो प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने विघटन हुनसक्छ। तसर्थ सो विघटन, सो दुर्घटनाबाट बचाउनको लागि पनि कसैले न कसैलाई प्रधानमन्त्री बनाउन, कसै न कसैको सरकार बनाउन जनता समाजवादी पार्टीले आफ्नो भूमिका निर्वाह गर्छ, त्यसमा सहयोग गर्छ, सहयोग गर्छ। तर सहयोगका फेरि आधारहरू छन्। सहयोगका आधार भनेको रेशम चौधरीलाई रिहा गर्नुपर्छ। हाम्रो सहयोग कसैलाई चाहिएको छ? अप्ठ्यारो अप्ठ्यारो माग्दा अप्ठ्यारो हो? हाम्रो सहयोग कसैलाई चाहिएको छ? चलिरहेछ अनि त्यत्रो बालकृष्ण ढुङ्गेलमाथि मुद्दा चलेको थिएन। मेरै प्रदेश सभाका एकजना सदस्य हुनुहुन्छ कमरेड दिलीप शाह, उहाँलाई त सजायै भइसकेको थियो बहुविवाहमा, तर उहाँ एक दिन, एक क्षण, एक सेकेन्डका लागि पनि जेलै बस्नु भएन। यही केपी ओलीजीको सरकारले अस्ति उहाँलाई ससम्मान तपाईँलाई मुद्दा फिर्ता गरिदियो। रेशम चौधरीको मुद्दा तपाईँलाई के लाग्छ, उहाँले नियतवश कसैलाई हत्या गरेको हो? जस्तो हो त रेशम चौधरीजी, त्यही भनेको रेशम चौधरीजीको आन्दोलन, रेशम चौधरीजीको आन्दोलन त्यो थारू आन्दोलन त राजनैतिक आन्दोलन हो। तपाईँ स्वीकार मात्र गर्नुहोस्, त्यो राजनैतिक आन्दोलन हो भने उहाँले सबै सजाय मिना पाउनु पर्दछ। प्रचण्डजीले गरेको आन्दोलन राजनैतिक आन्दोलन थियो, हिजो काङ्ग्रेसले नै गरेको सशस्त्र आन्दोलन राजनैतिक आन्दोलन थियो, आज के भन्छ हाम्रो सम्झौताहरू भएका छन् विप्लवजीसँग, विप्लवजीले गरेका आन्दोलनहरू पनि सब राजनीतिक आन्दोलन ठहरिए, उनले गरेका ती सशस्त्र आन्दोलनहरू। यस्तो अवस्थामा थारू आन्दोलनलाई हामीले त्यो के भन्छ नियतवश कसैले कसैलाई हानेको भन्न मिल्छ? त्यसलाई पनि राजनीतिक आन्दोलन स्वीकार गरौँ, कुनै मुद्दा रहन्न। हामीले भनेको एउटा रेशम चौधरीजीको रिहाई, त्यस्तै तपाईँलाई संविधान बाङ्गो छ, टिङ्गो छ, यो सबैले स्वीकार गर्नुपर्नेछ। हामी प्रस्तावनादेखि धारा 308 हामी पढ्यौँ, यसो हेऱ्यौँ मधेसीको हक अधिकार, जनजातिको हक अधिकार लेखिएको रहेन रहेछ। त्यो पनि अझै सम्झना छ तपाईँहरूलाई त्यो मुद्दाको बारेमा? सम्झना छ, अडान कायम छ अहिले, हामी अहिले पनि हाम्रो अडान कायम छ। हामीले उपेन्द्रजी सरकारमा हुँदा दुई तिहाईको सरकार थियो यो, त्यहाँ केही पनि बोल्नु भएन उहाँले, केही पनि रिजल्ट आएन, भुल बिर्सिनु भयो कि रोहितजी? होइन, बिर्सिने कुरो होइन, भुल त नेपाली जनतासँगै भएको छ। हामी नेपाली जनताले यस्ता अकर्मण्य अयोग्य पार्टीलाई नेतृत्वमा पुर्याइदिउँ, झन्डै दुई तिहाई दिउँ, आज त पछुताइरहेका छौँ नि, झन्डै दुई तिहाई दिउँ, 10 सिट मात्र कम दुई तिहाईभन्दा। त्यस्तै त्यसमा होस्टेमा हैसे हामीले पनि थपेका हौँ, तत्क्षणका राजपा पनि तर तत्क्षणका समाजवादी पनि हामीले सरकारलाई समर्थन गऱ्यौँ। गल्ती त हामीसँग भएकै हो नि, गल्ती यसरी नभएको भए बैलगाडा चढेर अमेरिका पुग्नु र देशमा प्रजातन्त्र गणतन्त्र ल्याउनु उस्तै हो भन्ने जस्ता एकजना अकर्मण्यलाई अथवा जे मन लाग्छ त्यही बोली राख्ने हाँसेका एकजना पात्रलाई
प्रहसनका एकजना पात्रलाई हामीले प्रधानमन्त्री स्वीकार गर्यौँ, गल्ती त हामीसँग भएकै छ नि, तसर्थ भोलिका दिनमा त्यस्ता गल्ती नहोस् भन्नको लागि यो संविधानलाई संशोधन गर्ने, रेशम चौधरीलाई रिहा गर्ने, यस्ता शर्तहरू पुरा गर्नेलाई हामी प्रधानमन्त्री बन भनेर सहयोग गर्न सक्छौँ। यसअघि पनि त्यस्ता सम्झौता त भयो क्या र फेरि? अब सम्झौता तपाईँलाई उधारो हुँदैन, पहिला कागजमा दुई बुन्दे तिन बुन्दे हुन्थ्यो, अब नगदा नगदी हुन्छ। रेशम चौधरीले रिहा गर्नेछौँ भन्ने जस्ता फ्युचर टेन्सको आधारमा जसपा कोही पछाडि लाग्दैन, रिहा गर प्रेजेन्ट टेन्समै हुन्छ, प्रेजेन्ट टेन्समा हुन्छ रिहा गर। रिहा गरेपछि समर्थन गर्ने, फेरि ऊ त सरकारमा पुगेको हुँदैन, अर्को सरकारले त रिहा गरिदिँदैन। होइन, समर्थन र विरोध तपाईँलाई केही विश्वासका वातावरण दिइयो भने, मुद्दा फिर्ता गरियो भने रिहा भोलिपल्ट पनि हुनसक्दछ, तर मुद्दा फिर्ता गरियो भने त्यसका केही प्रष्ट बाचाहरू दिइयो भने नगदी भनेको उधारो हुँदैन। अब यो समीकरणमा चाहिँ तपाईँहरू कोसँग टाढा कोसँग नजिक अलिक कोसँग सम्भावना? नजिक टाढा हामी कोहीसँग छैनौँ, म फेरि दोहोऱ्याएँ, सबै साँपनाथ नागरिक यस्तो हुन्छ त। केपी ओलीलाई निरन्तरता दिने कुरामा समर्थन हुन्छ तपाईँहरूको? एउटा कुरा त हो, तपाईँले केपी ओली नाम लिइहाल्नुभयो, व्यक्तिसँग चाहिँ हाम्रो कार्यकर्ताले एलर्जी छ, नेपाली जनतालाई नै एलर्जी छ, कुनै पार्टी राम्रो या नराम्रो हुन सक्ला, तर केपी ओलीजी साँच्चै नराम्रै व्यक्ति हुन् के, नैतिकता हराएका, एकजना नैतिकता पुरै गुमाइसकेका व्यक्ति हुन्। आश्चर्य त कहाँसम्म लागिरहेको छ भने नि, 23 गते फेरि प्रतिनिधि सभाको बैठक बोलाइएको छ, त्यो प्रतिनिधि सभाको बैठक जुन प्रतिनिधि सभालाई उहाँले आफै विघटन गर्नुभएको थियो, सम्मानित अदालतले फाल्गुन 11 गते उहाँलाई लत्याइ नदिएको भए सायद आज विघटित नै रहन्थ्यो होला प्रतिनिधि सभा, तर सम्मानित अदालतले उनलाई लत्याएर प्रतिनिधि सभालाई पुनर्स्थापन गर्यो। आफैले मारिदिएको, हत्या गरेको प्रतिनिधि सभामा 23 गते उनी र उनका सो मन्त्री परिषदका सबै सदस्य र उनका ती एडभोकेसी गर्ने सांसदहरू पनि लोगो लगाएर बडो दम्बका साथ पुग्दै हुनुहुन्छ 4 बजे। सांसद हो त उहाँहरू पनि? सांसद त हो, तर आफैले हत्या गरेको प्रतिनिधि सभामा किन फेरि सांसद हो भनेर गुमान गर्नु पर्यो? फेरि किन त्यही भत्ताको लागि, फेरि त्यही प्रधानमन्त्री पदको लागि, मन्त्री पदको लागि लज्जा बोधै छैन? तसर्थ जनता समाजवादी पार्टीका कार्यकर्ताको इच्छा सोध्ने हो भने त्यो केपी ओली व्यक्तिसँग हाम्रो ठुलै परहेज छ। हामी त तपाईँलाई प्रतिनिधि सभामा हाम्रो ल्याकत पुग्छ पनि, प्रतिनिधि सभाको पहिलो दायित्व केपी ओलीसँग देशलाई उन्मुक्त गराउनु हो, दोस्रो दायित्व भनेको तिनका सङ्घी, तिनका सखी राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि तपाईँलाई उन्मुक्त गराउनु हो। यो दुईवटाको उन्मुक्तिपछि यो संविधानलाई संशोधन गर्नु, यस्तो संविधान जुन संविधानमा प्रधानमन्त्री फेर्ने व्यवस्थै छैन, हेर्नुहोस् न कस्ता जटिलता छन्। फाल्गुन 11 गतेपछि सबै गुमाइसके, पराजित भइसके, तर उनी चाहिँ त्यो निरो जस्तै, निरो जब रोम जलिरहेको थियो त बाँसुरी बजाइरहेको थियो रे, यता चोलेन्द्रजी जब प्रतिनिधि सभालाई पुनर्स्थापित गर्दै हुनुहुन्थ्यो, यत्रो ऐतिहासिक फैसला पढ्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीजी केक काट्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीजीको गजबको चाला त मनाउनै पर्यो नि त। होइन, जन्मदिन मनाउनु यत्रो बुढेसकालमा यति जरुरी थियो, देश ऐतिहासिक भइरहेको थियो, उहाँ कि त मग्न हुनु पर्थ्यो कि त खुसी हुनु पर्थ्यो, होइन के भयो र केही भएन जस्ता केही एहसासै नदिएर उहाँ केक काट्दै। आज तपाईँले केपी ओलीको बारेमा जे भनिरहनु भएको छ र उहाँ देशव्यापी रूपमा भाषण गर्दा जुन मान्छे जम्मा पारेर हिँड्नु भएको छ, केपी ओलीको समर्थकहरू त मलाई लाग्छ अहिले समकालीन नेताहरूको भन्दा बढी देखिन्छ त, एकदम टी सर्ट लगाएर ऊहरू बनाएर, होइन? अब देश हो, आमसभा त ठुल्ठुला गरिरहनु भएको छ, कोही पनि नआउनु पर्यो नि तपाईँले भनिहाल्छ, होइन मधेसमै गर्नुभयो नि साँच्ची तपाईँको त्यत्रो ठुलो आमसभा। आमसभा त लोकतन्त्रको सुन्दरता हो, राजाले पनि गर्न पाउँछ, सबैले गर्न पाउँछ, जुन राजालाई हामीले आन्दोलन गरेर हटाइदिएका थियौँ 350 वर्षको त्यो राजा शासन, त्यो राजाले पनि गर्नु गरिरहनु भएको छ, तसर्थ आन्दोलन के भन्छ आमसभा सबैले गर्नुहुन्छ। त्यो सभामा देख्नुभएको जनताको प्रति मेरो एउटा के साँच्चै थप छ भने, यतिका दिन केही काठमाडौँका विद्वानहरूले भन्ने गर्थे, कोठे विद्वानहरूले, अब जनता कोही नेता पछाडि लाग्दैन, सबै नेता चोर हुन्, सबै नेताले देश खाए, अब त नयाँ प्रकारको राजनीतिक व्यवस्था हुनुपर्छ, राजै आउनुपर्छ, सेनाले को गर्नुपर्छ भन्ने जस्ता कुरा गर्थे। तर यो 2 महिनामा हामीले के देख्यौँ भने, होइन, जनता त्यसरी सुतेका छैनन्, करदाता मात्र होइनन्, मतदाता मात्र पनि होइनन्, जनता प्रत्येक राजनीतिक दलको सभालाई सुन्नको लागि, बुझ्नको लागि, हामी तपाईँलाई अहिले चलाइरहेको यही कार्यक्रमलाई पनि तपाईँलाई एकदम गम्भीरताका साथ देख्नका लागि र चासो लिइरहेका छन्।
अर्थात जनता जागेका छन्। यस्तो जागरूक जनताका बीचमा अब कसैले कु गर्छु, यो व्यवस्था समाप्त गर्छु, सधैँ प्रधानमन्त्री रहिरहन्छु, सङ्कटैकाल लगाइदिन्छु, संविधानमा व्यवस्था छैन भन्दैमा त्यसको दुरुपयोग गरिरहन्छु भन्ने जस्ता नचिताए हुन्छ। मेरो त के सल्लाह छ भने नि, केपी ओलीजी 23 गते भन्दा पहिले कुन मुख लिएर जानुहुन्छ यार तपाईँ? तपाईँ प्रधानमन्त्री मात्रबाट होइन, त्यो प्रतिनिधि सभा जसलाई विघटन गर्नुभएको थियो त्यसको सदस्य समेतबाट राजीनामा दिनुहोस्। नेपाली जनताले चाहेको तपाईँबाट उन्मुक्ति हो, उन्मुक्त गर्नुहोस्। यसको मतलब केपी ओलीलाई हटाउने प्रस्ताव, जुन अविश्वासको प्रस्ताव संसदमा आयो भने त्यसमा जनता समाजवादी पार्टीको समर्थन, जनता समाजवादी पार्टीको समर्थन रहन्छ। अर्को विद्या भण्डारी, राष्ट्रपति विद्या भण्डारीलाई महाअभियोग लगाउने प्रस्ताव, त्यसमा पनि जसपाको सहयोग रहन्छ। यो दुईवटा दायित्व त अहिले प्रधान भएर आएको छ, तसर्थ त्यो दुईटै दायित्वमा जनता समाजवादी पार्टीको भूमिका र सहयोग रहन्छ। अब आगामी प्रधानमन्त्रीको बारे चर्चा गरौँ। अब आगामी प्रधानमन्त्रीको लागि ठिक कि होइन, मैले हाम्रो लागि चाहिँ सबै उस्तै, तर मैले गणित हेर्दैछु। गणित हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी अझै पनि एउटै छ। प्रतिनिधि सभाले चिनेको नेपाल कम्युनिस्ट पार्टी उही हो जसको संसदीय दलको नेता केपी ओलीजी हुँदै हुनुहुन्छ, जुन केपी ओलीजीले आफ्नै संसदीय दलको सचेतक फेरि हिँड्नु भएको छ। फेरि हामी एज अ नागरिक, एज अ जनता के देख्यौँ भने हिजोका दिनमा प्रचण्डजी र माधव नेपालजीले ठुल्ठुला सभा गरेर, प्रदर्शनी मार्गमै पटक पटक सभा गरेर, देशका विभिन्न ठाउँमा सभा गरेर, अथवा अहिले पनि सञ्चार माध्यमबाट वक्तव्य दिएर अब हामी यो पार्टीमा फरकदार छौँ, हामी केपी ओलीलाई नेता मान्दैनौँ, केपी ओलीलाई अध्यक्ष मान्दैनौँ, तिनलाई प्रधानमन्त्रीबाट हटाउँछौँ, फ्याल्छौँ, कारवाही नै गरिसक्नुभयो उनकाथि दुई चारजनालाई, अझै हिजो अस्ति कारवाही गर्नुभएको छ सुभाष नेमाङजीहरूलाई। त्यो खण्डमा साँच्चै उहाँले भनेको साँचो सत्य हो भने उहाँहरूले मान्यता प्राप्त गर्नुपर्दछ निर्वाचन आयोगबाट, निर्वाचन आयोगबाट, प्रतिनिधि सभाको ऐन नियमावली अनुसार प्रतिनिधि सभाबाट, सङ्घीय संसदबाट उहाँहरूले एक प्रकारको मान्यता प्राप्त गर्नुभयो भने कि त आँटै गर्नुपर्छ, ल त्यो अस्ताएको सूर्य चाहिन्न, त्यो नेकपाको नाम चाहिन्न, छुट्टै पहिचान, त्यसरी छुट्टै पहिचान भएर फुट्नुभयो भने गणित फेरिएला, त्यो फेरिएको गणितमा जसपा अथवा नेपाली काङ्ग्रेसको भूमिका रहला। न अहिले हेर्ने हो भने तिनवटा पार्टी छ, मजदुर किसान पार्टी पनि छन्, तपाईँलाई राप्रपा पनि छन्, तर उहाँहरू भूमिकाविहीन हुनुहुन्छ। यो तिनवटा पार्टीमा सबभन्दा ठुलो पार्टी त नेपाल कम्युनिस्ट पार्टी छँदैछ। फेरि हामी अहिले यसको पक्ष उसको पक्ष भनेर खुब हिँडौँला, गफ लाउँला, एकअर्काको पक्षमा लगाउँला, तर यी कम्युनिस्टहरू फेरि मिल्न बेर छैन। एकजना कूटनीतिज्ञ यहाँ गाडीको नम्बर फेरि फेरि प्राइभेट गाडी प्रयोग गरी गरी यो दुईवटा पार्टीलाई मिलाउन कम्मर कसी लागिपरेकी छिन्। भोलि उहाँहरू एकीकृत भइदियो भने त फेरि यो तानासाबाट उन्मुक्ति हुनको लागि अर्को आन्दोलन गरिरहनु पर्दछ हामी। तसर्थ एकदम चैनले ढुक्कै यो पार्टी फुट्यो, यो प्रचण्डजी धेरै राम्रो, यो धेरै नराम्रो भनेर अहिले विश्लेषण गर्ने बेला आएको छैन। फेरि तपाईँहरूले चाहिँ अब हेप्न पनि कति हेप्नु भएको, तपाईँहरूसँग यत्रो प्रस्ताव लिएर जाँदा तपाईँहरू कुन पार्टीको भनेर सोधिदिनुभएको छ तपाईँ? यक्ष प्रश्न हो नेताले चाहिँ, होइन यक्ष प्रश्न हो, यो त यक्ष प्रश्न हो। हामीले चिनेको नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष केपी ओली, द्वितीय अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। हामी तपाईँले चिनेको नेकपाको संसदीय दलको नेता केपी ओलीजी हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एउटै छ, आज पनि दुवै त्यही झन्डा त्यही चिन्ह लिएर हिँडिरहेका छन्, सभाहरूमा त्यही प्रसारित गरिरहेका छन्। तसर्थ आफ्नै प्रधानमन्त्रीका विरोध गरिरहेकाहरूलाई तपाईँ को हो, तपाईँको पार्टीको नाम के हो, तपाईँको पहिचान अस्तित्व के हो भनेर सोध्न त जसलाई पनि मन लाग्छ हामीले प्रश्नसाथ सोध्नु। अब तपाईँले संसद पुनर्स्थापनाको फैसलालाई चाहिँ प्रतिगमन सचिवको रूपमा त लिनुभयो, तत्काल सचिव, तत्कालको लागि होइन, तपाईँहरूको फेरि अर्को छ प्रतिगमन, माथिको प्रतिगमन छ भनेर तपाईँहरूले अर्को पनि व्याख्या गरिदिनु भएको छ। तर प्रधानमन्त्रीले भने जस्तो यदि निर्वाचनमा गएको भएदेखि देश एउटा खालको कोर्समा जान्थ्यो, अब त संसदमा त उयो हुने भयो, सांसद किनबेच उयो 52-54 पछिको संसद जस्तो हुने भयो, अनि यसले चाहिँ लोकतन्त्र यो व्यवस्था राजनीतिलाई चाहिँ बदनाम गरेन त गर्दैन? यो दायित्व साँच्चै यो प्रतिगमनका विरुद्ध लडेका नेताहरूको, खास गरेर नेपाली काङ्ग्रेसको नेतृत्वको, जनता समाजवादी पार्टीको नेतृत्वको र प्रचण्ड माधव समूहको नेतृत्वको, यो तिनवटा नेतृत्वले यो प्रतिगमनका विरुद्ध पछिल्लो 2-2.5 महिनादेखि लगातार अहोरात्र आन्दोलन गरेर तपाईँलाई जनतामा फेरि प्रतिनिधि सभालाई पुनस्थापित गरेका छन्। यस्ता सांसद खरिद बिक्री, लोकतन्त्रलाई बदनाम गर्ने, त्यो थलोलाई अपवित्र गर्ने काम आफै त गर्नुहुन्न,
गर्नेहरूसँग पनि सावधान रहनु पर्दछ र त्यसलाई तण्डित गर्नु पर्दछ. आइसके त कुराहरू त किनबेच गर्दा त्यो काल रात्री हो. त्यस्ता लोभ लालचका कुरा अलिअलि सुन्नमा आइएको छ, पुष्टि प्रमाणका साथ कतै छैन. कुनै एकजना नेताजीले एयरपोर्टको अगाडिको होटलमा गएर अर्को सांसदजीलाई भेटेर मेरो पक्ष तेरो पक्ष भन्दै हुनुहुन्छ. ती कुकृत्यहरूका पछाडि लाग्नु हुँदैन. राज के अरे जसपाभित्र अथवा जसपाका सांसदहरू त्यो भूमिकामा रहन सक्ने सम्भावना हुन्छ हुँदैन. पहिला तपाईँलाई मधेसियालाई बडा गरिब ठानिन्थ्यो, दरिद्र ठानिन्थ्यो, जसले पनि पैसाको पदको लोभ दिएर किनिहाल्छ. देखियो पनि जनता मैले भनिसकेँ, मैले यो पुरै अन्तर्वार्तामा सुरुमै 2070 भन्दा पहिलेको एउटा अवधिको विश्लेषण गरेँ. 2070 साल पछिको तपाईँलाई मधेसी राजनीति स्वीकारे, 2070 साल पछिको राजनीतिको विश्लेषण गरेँ. अब जनता समाजवादी पार्टीका सांसदहरू त्यस्ता छैनन् जसलाई कसैले किन्न सक्छ, र यो देशमा कुनै पनि पर्वते पार्टीसँग ल्याकत छैन मधेसी पार्टीका सांसदलाई खरिद गर्न सक्छ. बिक्री हुँदैन, त्यति धनी भइसके सांसदहरू होइन, सांसदको नैतिक बल त्यति धनी भइसक्यो. आर्थिक मात्र पक्ष होइन, नैतिक बल, प्रशिक्षित छन् उहाँहरू, इस्यु र सिद्धान्तका लागि छन्, जनताबाट निर्वाचित भएर आएका छन्, पार्टीका नीति र सिद्धान्तप्रति प्रतिबद्ध छन्. तसर्थ तिनीहरू साथ अब कसैले खेलाँची गर्छु, पैसा पद प्रतिष्ठाको लोभ दिँदैमा, कसैको छोराछोरीलाई जागिर नहोस् सरुवा बडुवा सम्धिजीलाई के भन्छ फलानु चिलानु दिँदैमा कसैलाई किनिहाल्छु भनेर नचिताए हुन्छ नसोचे हुन्छ. अब अघि तपाईँले भनेअनुसार चाहिँ माधव प्रचण्डहरूले अलिकति आँट देखाए भनेदेखि चाहिँ त्यो समूहसँग तपाईँहरूको समीकरण नजिक हुने जस्तो देखियो होइन तपाईँको भनेअनुसार. अब उहाँले आफ्नो फरक परिचय त दिनु पऱ्यो, फरक परिचयको लागि उहाँहरू अहिले त होइन हामी त्यही परिचय चाहियो र ठिकै छ त्यही परिचय प्राप्त गर्नुहोस्, निर्वाचन आयोगबाट प्राप्त गर्नुहोस्, आधिकारिक नसके सम्मानित अदालतबाट प्राप्त गर्नुहोस्, प्रतिनिधि सभामा आफूलाई प्रमाणित गर्नुहोस्. सक्नु भएन भन्ने मेरो एउटा सल्लाह, व्यक्तिगत सल्लाह, प्रचण्डजी र माधवजीले त्यो अस्ताएको सूर्यका खातिर लडिरहनु भएको युद्धलाई विराम दिनुपर्दछ, छुट्टै पहिचान स्थापित गर्न तयार रहनुपर्दछ. तपाईँ त पार्टी फुटोस् भन्ने पो रहेछ होइन, सफा कुरा हो. फुटोस्, फुटिसकेको छ, त्यो फुटेको फुटन मान्यता प्राप्त गरोस्, अब पनि जुटोस् भनेर हामीले कल्पना गर्न सक्दैनौँ. एकदमै अन्तिममा छु म. यो नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग सरकारले अब वार्ता गरौँ, सहमति पनि भयो, ऊ शान्तिपूर्ण राजनीतिमा पनि आउनु थाल्यो, आउने निश्चित भइसक्यो. केपी ओलीको कम्तीमा यो चाहिँ सकारात्मक काम होला नि त होइन सरकारको समयभित्र पनि. होइन, समयक्रमले हामी तपाईँलाई कसैलाई आलोचना गरेपछि नाइटैको बल लगाएर आलोचना गर्दैनौँ. केपी ओलीजीले यो चाहिँ राम्रो काम गर्नुभएको छ, जनता समाजवादी पार्टी अहिले विप्लवजीलाई पनि र केपी ओलीजीलाई पनि यो सरकारलाई पनि वार्ता गरेर एउटा शान्तिपूर्ण माहौल जुन बनाउनु भएको छ, शान्ति स्थापनामा एक कदम अगाडि टेवा जुन पुर्याउनु भएको छ, यो कदमको पूर्ण स्वागत गर्दछ. एकदम राम्रो गर्नुभएको छ. साँच्चै पनि द्वन्द्व गरेर, सशस्त्र आन्दोलन गरेर, हत्या हिंसा गरेर कहीँ पुगिँदैन रहेछ भन्ने भान नेत्रविक्रमजीलाई पनि आयो हो, र कसैलाई राजनीतिक एउटा शक्तिलाई अपराधी जस्तो व्यवहार गरेर तिनलाई मारेर तिनलाई जेलमा कोचेर पनि कहीँ पुगिँदैन रहेछ भन्ने भान नेपाल सरकारमा आयो. तसर्थ यसरी ऐतिहासिक रूपले यो वार्ताको गरिएको वार्ताको हामी स्वागत गर्दछौँ. हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद. म कहिले तपाईँलाई धेरै धेरै धन्यवाद. आज हामीले संवाद गऱ्यौँ, आगामी सत्ता समीकरण कसरी जाला, त्यहाँ जनता समाजवादी पार्टीको भूमिका कस्तो रहला, कहाँनिर रहला, कोसँग टाढा कोसँग नजिक लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ. र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता मनिष सुमन. कार्यक्रमको निर्धारित समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिज खबर. नमस्कार.